ओके हेलो एभ्रिवान ब्याक अगेन र हामीले कहाँसम्म पढिसकेका छौँ त एनइबीको ओल्ड इज गोल्डको सल्युसन हामी गइरहेको थियौँ र हामीले जुन एनिमल टिस्युको फर्स्ट च्याप्टरको जुलोजीको फर्स्ट च्याप्टर एनिमल टिस्युमा हामीले फर्स्ट च्याप्टरमा कहाँसम्म गरिसकेका छौँ त वी हेभ अलरेडी कम्प्लिटेड के त एमसिक्यू मल्टिपल चोइस क्वेसन। सो नाउ इट्स टाइम टु कम टु सर्ट एन्सर क्वेसन। मैले अलरेडी लेखिरहेको छु र सर्ट एन्सर क्वेसनमा फर्स्ट क्वेसन जुन छ द्याट इज के त डिफरेन्सिएट और त्यहाँनिर के भनेको छ त कम्पेयर एन्ड कन्ट्रास्ट बिट्विन के त बोन एन्ड कार्टिलेज। बोन एन्ड कार्टिलेज भनिरहेको छ। सो बोन एन्ड कार्टिलेजको ठ्याक्कै भन्नुपर्ने भने डिफरेन्स सोधिरहेको छ। बोन एन्ड कार्टिलेज कहाँ हुन्छ, बोन एन्ड कार्टिलेज के हो हामीले पढाएको थियौँ कनेक्टिभ टिस्यु। एउटा सर्ट बताइरहेको छु एकदम सानोमा। त्यसमा हामीले के पढाएको थियो कनेक्टिभ टिस्युमा, कनेक्टिभ टिस्यु प्रोपर होइन एन्ड स्पेसलाइज्ड। धेरैचोटि मैले भनिरहेको छु यो कुराहरू ताकि तिमीहरूलाई याद नगर्नु परोस् र ठ्याक्कै दिमागमा गएर बसोस्। आइ एम डेलिबरेटली ट्राइङ टु के त रिपिट दिज वर्ड्स सो द्याट दिज वर्ड्स गेट इन टु योर माइन्ड एन्ड इट विल बी इजी फर यु। कुनै कुरा जब अभ्यस्त हुन्छौँ नि हामी त्यो कुरा पटक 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 सुन्छौँ त हामीलाई त्यो धेरै याद गर्नु पर्दैन, याद गर्न इजी हुन्छ। त्यसैले म पटक पटक यो लेख्छु है। सो सिटी प्रोपर जसमा हामीले के पढाएको थियौँ त लुज र डेन्स होइन। यता लुजमा हामीले के पढाएको थियौँ त लुजतिर हामीले पढाएको थियौँ एरियोलार होइन र एडिपोज। यो एडिपोजमा पनि हामीले के पढाएको थियौँ त युनिलक्युलार होइन, युनिलक्युलार र मल्टिलक्युलार। याद छ आई होप, छैन भने पछाडिको भिडियो गएर हेर। डेन्स कनेक्टिभ टिस्यु, अब डेन्स कनेक्टिभ टिस्युमा पनि हामीले के हेरेको थियौँ त इरेगुलर होइन, इरेगुलर र यता के त अर्को रेगुलर। यो रेगुलरमा पनि यो रेगुलरमा जस्तै स्किन पर्छ होइन र रेगुलरमा जेनरली कस्तो परिरहेको थियो त हामीसँग दुईवटा कुरा परिरहेको थियो रेगुलरमा। एउटा के टेन्डन र अर्को लिगामेन्ट। टेन्डन भनेको बोन टु मसल जोड्ने र लिगामेन्ट भनेको के जोड्ने त बोन टु बोन जोड्ने। यहाँ अब स्पेसलाइज्ड कनेक्टिभ टिस्यु, स्पेसलाइज्ड कनेक्टिभ टिस्युमा दुईवटा कुरा पढाएको थियो हामीले, स्केलेटल होइन र अर्को फ्लुइड कनेक्टिभ टिस्यु। फ्लुइडमा ब्लड र लिम्फ, यति कुरा होप याद छ सबैलाई। अर्को यो स्केलेटलमा हामीले दुईवटा कुरा पढाएको थियौँ। स्केलेटलमा हामीले एउटा के पढाएको थियो त बोन र अर्को कार्टिलेज हो र यसैको डिफरेन्स हामीलाई के गरिदिएको छ त सोधिएको छ। बोन र कार्टिलेजको डिफरेन्स हामीलाई सोधिएको छ। सो स्केलेटल टिस्युमा बोन र कार्टिलेज सोद्धाखेरि यो सबै कुरा ध्यानमा राख। यो के हो दुवै कनेक्टिभ टिस्यु। कस्तो स्पेसलाइज कनेक्टिभ टिस्यु, त्यसमा पनि कस्तो त स्केलेटल कनेक्टिभ टिस्यु। अब यसको डिफरेन्स लेखौँ हामी। यदि अब लेख्छौँ भने इजी हुन्छ हामीलाई किनभने हामीले सबै कुरा बुझिसकेका छौँ। सो यदि स्पेसलाइज कनेक्टिभ टिस्युको दुईवटा पार्ट होइन त्यसबाट बोन र कार्टिलेजको हामीलाई सोधिरहेछ। सो यो यतातिर बोन रहन देऊ होइन, यतातिर कार्टिलेज रहने दो। एक नंबर इट इज नॉट प्लाएबल। इट इज के त प्लाएबल भनेको यसलाई के गर्न सक्छौँ हामी त इजिली। अब बोनलाई यसरी मोड्न सक्दैनौँ तर कार्टिलेजलाई यसरी मोड्न मजाले सकिन्छ होइन। अब बोन पछि अर्को यो प्लाएबल र नन प्लाएबलको कुरा भइसकेपछि होइन अब यसमा हामीले कसको कुरा गरौँ त बोनको म्याट्रिक्स कस्तो हुन्छ त। बोनको म्याट्रिक्स पनि सलिड हुन्छ, कार्टिलेजको पनि म्याट्रिक्स सलिड नै हुन्छ। तर यो के हो त बोन नट प्लाएबल हो र यो के हो त मेनली प्लाएबल हो। यसको बोन भनेको इट इज मेड फ्रम ओसिन प्रोटिन के त ओसिन प्रोटिन र यो भनेको इट इज मेड फ्रम कन्ड्रिन होइन प्रोटिन। ठिक छ। अर्को नेक्स्ट भनेको बोनको सिंगल सेललाई के भन्ने, सिंगल युनिटलाई के भन्छौँ हामी अस्टियोसाइट भन्छौँ। यसलाई यदि हामीले सिंगल युनिटको कुरा गऱ्यौँ भने सिंगल युनिट इज कल्ड एज कन्ड्रोसाइट। यसमा कस्तो सेल्सहरू हुन्छ, इट हैज सेल्स लाइक के त अस्टियोब्लास्ट एन्ड अस्टियोक्लास्ट्स। यतातिरको कुरा गऱ्यौँ भने इट हैज सेल्स लाइक के कन्ड्रोब्लास्ट
ब्लास्ट एन्ड कन्ड्रोक्लास्ट। यो कुरा जुन मैले गइरहेको छु कन्ड्रोब्लास्ट र कन्ड्रोक्लास्ट वा ओस्टियोब्लास्ट र ओस्टियोक्लास्ट। त ओस्टियोब्लास्ट भनेको के हो त बोन फर्मिङ सेल्स हो र ओस्टियोक्लास्ट के हो त बोनलाई रिमोडलिङ वा बोन इटिङ सेल्स हो। त्यस्तै कन्ड्रोब्लास्ट भनेको के हो त नयाँ कार्टिलेज फर्मिङ सेल्स हो र कन्ड्रोक्लास्ट भनेको पुराना कार्टिलेज जुनको काम छैन त्यसलाई रिएब्जर्प्सन गर्ने वा त्यसलाई के गर्ने त कार्टिलेज इटिङ सेल्स पनि भन्छ त्यसलाई हो। सो यो कुरा चारवटा मैले यहाँ लेखेँ होइन बोनको बारेमा र यसो कार्टिलेज। यहाँ बोनको बारेमा अझै लेख्न सक्छु इट हैज ह्याबर्सियन। यो ह्याबर्सियन क्यानल सिस्टम केमा हुन्छ त म्यामेलियन लङ बोन्सहरूमा, यतातिर हुँदैन। नो ह्याबर्सियन क्यानल सिस्टम यतातिर हुँदैन। सो दिस इज योर के त जेनरली अबाउट बोन एन्ड कार्टिलेज होइन। अब यसमा यदि हामीले हेऱ्यौँ भने कार्टिलेजको डिफ्रेन्ट टाइप्स हुन्छ, जस्तै हाइलिन कार्टिलेज, येलो इलास्टिक कार्टिलेज होइन, यो सबै कुराहरू हुन्छ होइन। व्हाइट फाइब्रस कार्टिलेज, यो तीनवटा के हुन्छ। बोनको पनि के हुन्छ त अब बोनलाई पनि यदि हामीले हेर्छौँ भने डिफ्रेन्ट टाइप्समा बोनलाई पनि बाँड्न सकिन्छ। अब बोन भनेको लङ बोन, सर्ट बोन, त्यो हिसाबले पनि बोनको त्यसको अनुसारले पनि बोन्सहरूलाई के गर्न सकिन्छ त बाँड्न सकिन्छ होइन। सो दिस इज अल अबाउट के त बोन एन्ड कार्टिलेज। अब नेक्स्ट कुरा हामी कसको गरौँ त सो लेट्स मुभ टुवार्ड्स के त सेकेन्ड नम्बर क्वेश्चन। सेकेन्ड नम्बर क्वेश्चनमा भनेको छ कम्पेयर एन्ड कन्ट्रास्ट बिट्विन माइलिनेटेड एन्ड नन माइलिनेटेड न्युरोन। माइलिनेटेड र अर्को नन माइलिनेटेड। सबभन्दा पहिले डिफरेन्स त हामीले के नै लेख्न सक्छौँ यहाँ त इट हैज माइलिन शीथ। यसकोसँग के छ माइलिन शीथ छ। इट डज नट हैव माइलिन शीथ। सबभन्दा पहिले डिफरेन्स त हामीले यही लेखिहाल्यौँ। अब माइलिन शीथ छ भने हामीलाई थाहा छ न्युरोनको स्ट्रक्चर हामीले हेरेका छौँ। त माइलिन शीथ छ भने त्यो माइलिन शीथ यदि छ त त्यसको के हुन्छ त बाहिरबाट के हुन्छ एउटा शीथले कभर गरेको छ भनेको त्यसको डायमिटर पनि बढी होला। इट हैज मोर डायामिटर अर इट इज थिक भनेर पनि लेख्न सक्छौ तिमीहरूले। इट्स डायामिटर इज लेस। यसको डायमिटर के हुन्छ नन माइलिनेटेडको डायमिटर के हुन्छ त लेस हुन्छ। स्पीड अफ कंडक्शन इम्पल्सको जुन स्पीड हुन्छ स्पीड अफ कंडक्शन इज फास्ट। यसको के हुन्छ स्पीड अफ कंडक्शन इज स्लो। र एउटा के हुन्छ ग्रुप्समा पनि के हुन्छ त केही ग्रुप्समा पनि नर्भको फाइबर्सहरूलाई के गरिन्छ त डिभाइड गरिन्छ। त यसमा जुन नन माइलिनेटेडवाला हुन्छ दिस कन्टेन्स के त ग्रुप, इट कन्टेन्स ग्रुप ए एन्ड ग्रुप बी नर्भ फाइबर्स होइन। र यहाँनिर के हुन्छ त इट कन्टेन्स के त यसलाई जेनरली नन माइलिनेटेड कुरा भने ग्रुप सी नर्भ फाइबर्स। यति पनि हामीले लेख्यौँ भने हाम्रो यो पुग्छ यहाँनिर ओके होइन। अब यसको कुरा गऱ्यो भने यो के हुन्छ त थिकेस्ट हुन्छ होइन। नन माइलिनेटेड भनेको थिनेस्ट हुन्छ, थिन हुन्छ। त्यो कुरा हामीले डायमिटरबाट पनि हामीले लेख्न सक्छौँ। त्यो कुरालाई पटक पटक रिपिट गर्नु परेन। अर्को नेक्स्ट क्वेसन लेट मी सी व्हाट इज योर नेक्स्ट क्वेसन। योर नेक्स्ट क्वेसन इज आई होप मसल फाइबर्सहरूको बारेमा सोधिरहेछ। स्ट्रिएटेड एन्ड कार्डियक मसल फाइबर्स ओके। सो तेस्रो नम्बर क्वेसन। यदि अस्तिको नोट लिनुभएको छ भने त्यहाँबाट पनि मजाले लेख्न सक्नुहुन्छ बट आई विल राइट इट अगेन फर यु। के हो त माइलिनेटेड र नन माइलिनेटेड नर्भ फाइबर्स होइन। त्यसपछि हाम्रो स्केलेटल है के छ स्ट्रिएटेड एन्ड कार्डियक मसल्स। 3 नम्बर स्ट्रिएटेड एन्ड कार्डियक मसल फाइबर्स। ल स्ट्रिएटेड र कार्डियक मसल फाइबर। अब मसल फाइबर भनेको हामीलाई याद छ अस्ति हामीले मस्कुलर सिस्टममा 3वटा पढाएको थियौँ स्ट्रिएटेड, नन स्ट्रिएटेड र एउटा के त कार्डियक मसल फाइबर्स। त यो 3वटाको कुरा गर्दाखेरि अब यसमा जेनरली हामीले हेर्छौँ भने के हो यसको
डिफरेन्सेजहरू त त्यो डिफरेन्सेज लेखिहालौँ हामी हैन। ओके, सो सबभन्दा पहिले स्ट्रिएटेड मसल फाइबर्स, यसलाई हामी के पनि लेख्न सक्छौँ त इट हैज के त जेनरली यदि कुरा गरौँ भने इट हैज फेरि दुवैको के हुन्छ त सेप, दुवैको यदि लेख्यौँ भने दुवैको के भइहाल्छ त सिलिन्ड्रिकल सेप नै भइहाल्छ, त्यसैले त्यो नलेखौँ होइन। यसमा के लेखौँ त इट इज प्रेजेन्ट, सबभन्दा पहिले लेखौँ इट इज प्रेजेन्ट होइन, इट इज प्रेजेन्ट इन लिम्स होइन, हाम्रो खुट्टा वा यसलाई भलिन्ट्री मसल्स पनि भन्छौँ नि त होइन। इट इज प्रेजेन्ट इन लिम्स, अर्को भनेको नेक, अरू पनि जति ठाउँ छ त्यो सबै जुन हामीले आफै मुभ गर्न सक्छौँ त्यो सब के हो त स्ट्रिएटेड मसल फाइबर्स हो। एक नंबर दिएर यहाँ लेखौँ है, ए नंबर यहाँ भनेको इट इज प्रेजेन्ट ओन्ली इन के त हार्ट होइन, इट इज प्रेजेन्ट ओन्ली इन द हार्ट। अर्को भनेको बी नंबरमा स्ट्रिएटेड मसल्स दे डोन्ट हैव के त दे डोन्ट हैव स्ट्रिएटेड मसल फाइबर्स डोन्ट हैव इंटरकैलेटेड डिस्क्स है ना, दे हैव इंटरकैलेटेड डिस्क्स हैन। यो त मात्रै कार्डियक मसल्समा मात्रै हुन्छ इंटरकैलेटेड डिस्क हैन। अर्को कुरा यदि हामीले गर्छौं भने स्ट्रिएटेड मसल र कार्डियक मसल फाइबरमा, स्ट्रिएटेड मसल फाइबर्स इट गेट्स टायर्ड भनेको केही देर काम गर्यो भने यो के हुन्छ त टायर्ड भएर जान्छ। इट वर्क्स विदाउट गेटिङ टायर्ड हैन, यसले वर्क गर्छ विदाउट गेटिङ टायर्ड हैन। अर्को कुरा यदि हामीले गर्छौं भने यो के हुन्छ त इट इज मल्टीन्युक्लिएटेड, इट इज मल्टीन्युक्लिएटेड र यो के हो त युनिन्युक्लिएट। कस्तो हुन्छ त युनिन्युक्लिएट हुन्छ, ब्रान्चिङ त यसमा पनि हुन्छ त्यसमा पनि हुन्छ, ठिक छ। सो दिस इज यो टायर्ड भनेको इजिली फ्याटिग लेख्दा पनि भयो, इजिली फ्याटिग हैन, यो इजिली फ्याटिग कहिले पनि हुँदैन। र अर्को कुरा यदि हामीले हेर्यौँ भने चारवटा, ल ठिक छ चारवटा त हामीले लेख्यौँ भने यति कुराले हामीलाई पुगाउँछ यसमा मसल फाइबर्समा। सो दिस इज के त स्ट्रिएटेड एन्ड कार्डियक मसल फाइबर्स। लेट मी सी, ओके यति लेख्दा हामीले पुग्छ यसमा हैन। ओके, सो नाउ अब हामी अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन के छ हामीसँग, सो द नेक्स्ट क्वेसन इज व्हाट इज द नेक्स्ट क्वेसन, लेख त कमेन्टमा फटाफट तिमीहरूले। आरबीसी एन्ड डब्लुबीसी 4 नंबर, आरबीसी एन्ड डब्लुबीसी के होला त आरबीसी र डब्लुबीसी। द 4 नंबर क्वेश्चन अफ योर्स इज आरबीसी डब्लुबीसी। ल लेख न त यसको, आरबीसी अल्सो नोन एज इरिथ्रोसाइट्स, अल्सो नोन एज ल्युकोसाइट्स। यसलाई के पनि भन्छ इरिथ्रोसाइट, इरिथ्रोको मतलब रेड हुन्छ र साइट भनेको सेल हैन, यसलाई ल्युकोसाइट पनि भन्छ। ल्युको भनेको नो कलर और व्हाइट कलर भनेको बी नंबर। आरबीसी इट हैज हिमोग्लोबिन, यतातिर के हो इट डज नट हैव हिमोग्लोबिन हैन, यसमा हिमोग्लोबिन हुँदैन डब्लुबीसी मा। ल अर्को हेरौँ त, यदि आरबीसी को मात्रा कम भयो शरीरमा भने त्यसलाई के भन्ने त डिक्रिज इन आरबीसी, यसलाई के भन्छौँ हामी अनेमिया। र यदि डिक्रिज इन डब्लुबीसी भयो भने के भन्ने डिक्रिज इन डब्लुबीसी भयो भने यसलाई हामीले के भन्ने त वी कॉल दिस एज के त ल्युकोपिनिया, दिस इज ल्युकोपिनिया, ठीक छ।
अर्को यदि अझै हामीले लेख्यौँ भने आरबिसी र डब्लुबिसी को बीचमा भनेको इट क्यारिज के त ऑक्सीजन टू डिफरेंट पोर्शंस और डिफरेंट पार्ट्स अफ द बॉडी हैन। यसले के गर्छ इट हेल्प्स इन secreting antibodies and fights against के त germs। यो हो डब्लुबिसी को फंक्शन। सो यति कुरा पनि हामीले लेख्यो भने यहाँ पनि चारवटा हामीले बनाउन सकिहाल्यौँ। सो दिस इज योर आरबिसी एन्ड डब्लुबिसी। अब नेक्स्ट 5 नंबर क्वेश्चन हेरौँ त 5 नंबरमा के भनिरहेको छ। दिस इज योर आरबिसी एन्ड डब्लुबिसी। अब नेक्स्ट क्वेश्चन 5 नंबर क्वेश्चन है। 5 नंबर क्वेश्चन 5 नंबर को क्वेश्चन हेर्दा कोलाजन फाइबर्स एंड इलास्टिक फाइबर्स। ओके सो लेट मी राइट अबाउट के त कोलाजन एंड इलास्टिक फाइबर्स। सेल्स है ना अनि फाइबर्स। ल कोलाजेन र इलास्टिक फाइबर्स। कोलाजेन र इलास्टिक फाइबर्स। सो तिमीहरूलाई यदि याद छ भने कनेक्टिभ टिस्युमा के मैले भनेको थिएँ फाइबर्स पनि हुन्छ सेल्स पनि हुन्छ। त्यो फाइबर्स मध्ये के हो त यो कोलाजिन र इलास्टिक फाइबर। एउटा अझै फाइबर के हुन्छ त रेटिक्युलर फाइबर हुन्छ। अर्को हेर त कोलाजन फाइबर। 1 नंबर कोलाजन फाइबर के हुन्छ त इट इज के त responsible for strength है ना। इट इज के त इट इज रिस्पॉन्सिबल फॉर फ्लेक्सिबिलिटी। नाम इलास्टिक होइन फ्लेक्सिबिलिटी होइन। अर्को यदि कुरा हामीले गऱ्यौँ भने इट इज रिस्पॉन्सिबल फॉर स्ट्रेंथ र इट इज रिस्पॉन्सिबल फॉर के त फ्लेक्सिबिलिटी। अर्को भनेको दिज आर जनरली के त दिज आर है ना जनरली नॉट ब्रांच्ड फाइबर्स और दे डू नॉट हैव ब्रांचिंग। यतातिर दे आर ब्रांच्ड फाइबर्स। दे आर के त ब्रांच फाइबर्स। यो भयो इलास्टिक कार्टिलेज को कुरा हैन। ए इलास्टिक फाइबर्स को कुरा ठीक छ। दे आर फाउन्ड जनरली के त बन्डल्स। यो के हुन्छ दे आर इन बन्डल्स। दे आर नॉट इन बन्डल्स। यो बन्डल्समा हुँदैन हैन। यो भनेको बन्डल्समा हुँदैन। अर्को कुरा यदि हामीले गरौँ भने कोलाजेन इफ वी बर्न कोलाजेन वी गेट जेलाटिन। और यहाँ के लेख्नु हुन्छ जेलाटिन इज नॉट obtained by burning elastic fibers। इलास्टिक फाइबरले बर्न गर्दा जेलाटिन के हुँदैन। सो दिस इज योर 5th नंबर क्वेश्चन। अर्को 6th नंबर हैन। अर्को 6th नंबर क्वेश्चन व्हाट इज 6वां क्वेश्चन। ओके सो लेट मी सी व्हाट इज योर 6th नंबर क्वेश्चन हैन। 6 नंबर क्वेश्चन हो हाम्रो डिफरेंट टाइप्स अफ सिंपल एपिथेलियल टिश्यू इन एनिमल्स सपोर्ट विथ डायग्राम्स। सो डायग्राम्स बुकमा तपाईहरुको दिएको छ मजाले त्यहाँबाट डायग्राम बनाउनुस् र म एपिथेलियल टिश्यू को बारेमा लेख्दिन्छु। डिफरेंट टाइप्स अफ सिंपल एपिथेलियल टिश्यू इन एनिमल्स। सिंपल एपिथेलियल टिश्यू एनिमल्स। हेर्दा 1 नंबर सिंपल एपिथेलियल टिश्यू में सबभन्दा पहिले के होता स्क्वामस एपिथेलियल टिश्यू। कस्तो एपिथेलियल टिश्यू त सिंपल एपिथेलियल टिश्यूज में स्क्वामस एपिथेलियल टिश्यू। अब स्क्वामस एपिथेलियल भनेको कस्तो सेल्स हुन्छ यसमा त इट हैज फ्लैट सेल्स
arranged in pavement form, pavement form र यसैको लागि हामीले के पनि भनेको थियौँ यसलाई, दिस इज अल्सो कल्ड एज के त पेभमेन्ट एपिथेलियम भन्ने कुरा पनि हामीले गरेकै थियौँ सुरुमा नै पढ्दाखेरि हैन। सो दिस इज के त स्क्वामस एपिथेलियम हैन। अर्को भनेको लोकेसन लेखिहाल, इट इज फाउन्ड इन कहाँ हुन्छ त यो भनेको, जस्तै एल्भियोलाई हैन, एल्भियोलाई। त्यसपछि अर्को कहाँ हुन्छ त, एल्भियोलाईमा प्रेजेन्ट हुन्छ। अर्को भनेको एल्भियोलाईको कुन ठाउँमा, न्युमोसाइट सेल जुन हुन्छ त्यो हो यो है, न्युमोसाइट्स जुन भित्रतिर सेल्स हुन्छ एल्भियोलाईको, मैले यसरी देखाएको थिएँ नि दिस, ठिक छ। अर्को भनेको हामीसँग के छ त यो बाउमन्स क्याप्सुल हैन, बाउमन्स क्याप्सुल यहाँ पनि के हुन्छ त यो प्रेजेन्ट हुन्छ हैन। अर्को नेक्स्ट भनेको यसको फङ्सन लेखिहाल, फङ्सन भनेको ग्यासियस एक्सचेन्ज, जस्तै यहाँ छ के भन्छ न्युमोसाइट्समा त ग्यासियस एक्सचेन्ज हैन। र अर्को फङ्सन के होला त यसको, ग्यासियस एक्सचेन्ज छ। त्यसपछि बाउमन्स क्याप्सुलहरुमा एब्जर्प्सन्स गर्न सक्छ, यसले के गर्न सक्छ, एब्जर्प्सन्स पनि गर्न सक्छ। सो दिस आर द फङ्सन्स अफ स्क्वामस एपिथेलियल टिस्यु। अर्को सेकेन्ड स्क्वामस एपिथेलियल टिस्यु पछि अर्को हामीले के लेख्छौँ त, क्युबोइडल एपिथेलियम, के त यो ब्लड भेसल्समा पनि हुन्छ नि, त्यो पनि लेख्न सक्छौँ। ब्लड भेसलको भित्र भयो भने यसलाई इन्डोथेलियम पनि भन्छौँ हामी। क्युबोइडल टिस्यु, क्युबोइडल एपिथेलियल टिस्यु भनेर लेख न है। मेरो ह्यान्ड राइटिङ हो त्यति राम्रो त छैन, तर तिमीहरूले यहाँबाट मिलाएर फोटो चाहिँ यहाँ कोरिहाल्नु आफै, बुकमा दिएछ धेरै फोटोहरू दिएको छ, फोटो कोर्नमा म टाइम चाहिँ यहाँ वेस्ट गर्दिनँ। क्युबोइडल एपिथेलियम भनेको इट लाइन्स द डक्ट्स, कहाँ हुन्छ त डक्ट्सलाई, डक्ट्सहरूलाई के गर्छ त लाइन गर्छ। र स्पेसल फर्म यसको के हो त जर्माइनल एपिथेलियम पनि हो, जुन क्युबोइडलको हो जर्माइनल एपिथेलियम हैन, जर्माइनल एपिथेलियम, जसले के गर्छ मेक्स ओभा एन्ड स्पर्म, यो पनि कसको पार्ट हो, क्युबोइडल एपिथेलियमकै पार्ट हो। यो कहाँ हुन्छ त, यसको एउटा फर्म हुन्छ ब्रस बोर्डर एपिथेलियम, इट अल्सो हैज वन पार्ट कल्ड एज ब्रस बोर्डर। जस्तै यस्तै क्युबोइडल छ नि, यसको माथिवाला सेल यस्तो भइदियो हैन, ब्रस बोर्डर जस्तो हैन। सो दिस इज कल्ड एज के त ब्रस बोर्डर क्युबोइडल एपिथेलियम एन्ड इट इज फाउन्ड इन द पिसिटी, प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल अफ के त नेफ्रन। सो यो पनि लेख्यौँ हामीले क्युबोइडलको पनि। अर्को के छ, तेस्रो नम्बर हेर त, तेस्रो नम्बर क्वेसन हैन, यसको थर्ड नम्बर, तेस्रो नम्बर क्वेसन भन्दा पनि थर्ड नम्बर के हुन्छ, कलमनार एपिथेलियम है, कलमनार एपिथेलियम। कलमनार एपिथेलियम भनेको कलम लाइक सेल्स, कलम लाइक सेल्स मे और मे नट हैव सिलिया। फाउन्ड कहाँ हुन्छ त, इट इज फाउन्ड इन जनरली के त इन्टेस्टाइन हैन, फ्यालोपियन ट्युब। त्यसपछि यो कलमनार एपिथेलियम रेस्पिरेटरी ट्र्याक्टहरुमा हुन्छ हाम्रो हैन, रेस्पिरेटरी ट्र्याक्ट, यो सबै यहाँसम्म हुन्छ। काम के हो त, एब्जर्प्सन, सेक्रिसन र मुभमेन्ट, यो तिनवटा काम भयो यसको। चौथो नम्बर कलमनार एपिथेलियम पछि अब हामीले के हेर्छौँ, कलमनार एपिथेलियम पछि नाउ वी सी स्युडो स्ट्रेटिफाइड हैन, स्युडो स्ट्रेटिफाइड के त एपिथेलियम, स्युडो स्ट्रेटिफाइड कलमनार एपिथेलियम। मैले पढाएको थिएँ कि त्यो सानो सेल एउटा ठुलो, एउटा सानो, एउटा ठुलो, एउटा सानो, एउटा ठुलो, यस्तो हेर्दा के लाग्छ लेयरमा लाग्छ, तर यो लेयर छैन, त्यसैले स्युडो भनेको गलत, फल्स, स्ट्रेटिफाइड भनेको फल्स, लेयर धेरै लेयरमा लाग्छ, तर यो हुँदैन, त्यसैले स्युडो स्ट्रेटिफाइड। स्ट्रेटिफिकेसन स्युडो छ, फल्स स्ट्रेटिफिकेसन छ, किनभने साइज सानो ठुलो भएर यस्तो देखिरहेछ र कस्तो छ कलमनार जस्तै छ है। सो स्युडो स्ट्रेटिफाइड कलमनार एपिथेलियम, यो पनि कहाँ हुन्छ, त्यो दुई टाइपको हुन्छ तपाईँको, इट मे बी सिलिएटेड एन्ड नन सिलिएटेड। अब यो सिलिएटेड वाला कुरा हामी गर्छौँ भने दिस विल बी फाइन्ड इन ट्राकिया, ब्रोङ्काई हैन, र यो नन सिलिएटेड यदि हामीले हेऱ्यौँ भने दिस नन सिलिएटेड विल बी फाइन्ड इन एपिडिडिमिस हैन, भास डिफरेन्स हैन, वास डिफरेन्स,
ठिक छ। सो यहाँ पनि यो फाइन्ड हुन सक्छ। अर्को एउटा लास्ट बाँकी यसमा भनेको 5th नम्बर हाम्रो सिम्पल एपिथेलियल टिस्युमा द 5th नम्बर विल बी के त योर यसरी लेख्नु 5th नम्बर कलम नाम लेखिरहेको छु ग्ल्यान्ड्युलर एपिथेलियम। कस्तो ग्ल्यान्ड्युलर एपिथेलियम मैले भनेको थिएँ के एपिथेलियम हुन्छ जसमा के हुन्छ त हैन यस्तो डक ग्ल्यान्ड जस्तो हुन्छ जसले के गर्छ त केही सेक्रेट गरेर तलतिर दिन्छ हैन। सो दिस ग्ल्यान्ड्युलर जेनरली कहाँ हुन्छ त ग्ल्यान्ड्सहरुमा हैन र यसको गबलेट सेल्सहरुमा कहाँ त गबलेट सेल्स भइहाल्यो हैन। अर्को भनेको इन्डोक्राइन र एक्जोक्राइन ग्ल्यान्ड्समा जस्तै अब लेखिहाल्नु थाइरोइड ग्ल्यान्ड हैन हैन। र अर्को के लेख्न सक्छौ तिमीले थाइरोइड ग्ल्यान्ड लेख्न सक्छौ पिट्युटरी ग्ल्यान्ड लेखिहाल। अरू जुन जति पनि इन्डोक्राइन र एक्जोक्राइन ग्ल्यान्ड छ त्यो सबै यसैमा पर्छ ग्ल्यान्ड्युलर एपिथेलियमकै सेल हुन्छ त्यसमा। र त्यहाँनिर अझै के लेख्न सक्छौ कि इट्स फङ्सन के हो त इट्स फङ्सन इज सेक्रिसन आइदर इन्जाइम्स अर हर्मोन्स पनि यसले के गर्छ त सेक्रेट गर्छ। सो यो भयो ग्ल्यान्ड्युलर एपिथेलियम। र यहाँसम्म हाम्रो के थियो त सिम्पल एपिथेलियल टिस्युहरू थियो। यसपछि के आउँछ त स्ट्रेटिफाइड एपिथेलियल टिस्युजहरू आउँछ है यसपछि। सो अर्को नेक्स्ट क्वेसनतिर अगाडि बढौँ। सो लेट मी सी द नेक्स्ट क्वेसन। द नेक्स्ट क्वेसन इज structure difference write short note on RBC मा short note भनिरहेछ RBC। ओके सो 7 नम्बरको क्वेसन RBC फर्स्ट इट स्ट्यान्ड्स फर रेड ब्लड सेल्स। अर्को भनेको इट इज यसमा त म पुरै क्लासै पढाउन सक्छु एउटा इट इज अल्सो कल्ड के त इरिथ्रोसाइट्स। इट इज अन्युक्लिएटेड हैन। हाम्रो म्यामल्समा यदि हाम्रोमा कुरा गर्छौँ ह्युमन्समा भने यो के हो त अन्युक्लिएटेड। क्यामल र लामावाला तिमीहरूले पढायो होला सो आई डोन्ट निड टु टिच यु अगेन। अन्युक्लिएटेड इट्स लाइफ स्प्यान इज कति त 120 डेज हैन। अर्को भनेको इट कन्टेन्स अ रेड पिगमेन्ट कल्ड hemoglobin and helps in the transport of oxygen throughout the body है ना। it helps in the transport of oxygen throughout the body। सो यति तिमीहरूले आरबीसी को लेख्न सक्छौ। आरबीसी को ग्रेभयार्ड कसलाई भन्छ ग्रेभयार्ड अफ आरबीसी इज के त स्प्लिन हैन। आरबीसी इज स्प्लिन। सो यो यसको भयो। यसको नर्मल नम्बर यदि लेख्यो भने नर्मल नम्बर भनेको 4.5 to 5.5 मिलियन पर के त डेसिलिटर अफ के त ब्लड। ठिक छ। यति पनि हामीले पर क्युबिक मिलिमिटर पनि हामीले लेख्न सक्छौँ त्यो हिसाबले पनि हामीले गर्न सक्छौँ 4.5 to 5.5 मिलियन हैन। सो यति यसको आरबीसी को बारेमा यति नोट लेख्यो भने मजाले पुग्छ तिमीहरूको सर्ट नोट हैन। सो दिस इज योर आरबीसी है। अर्को भनेको 8 नम्बरको क्वेसनहरु के छ 4.5 to 5.5 per cubic millimeter of the blood। 8 नंबर क्वेश्चन। 8 नंबर क्वेश्चन में के छ हामीसँग हेरौँ त लिगामेंट एंड टेंडन। ओके सो डिफरेंस भनेको छ फेरि के त लिगामेंट र टेंडन को बीच को हामीले के भनेको छ त इट इज सेइङ राइट डाउन द डिफरेंस बिट्विन के त लिगामेंट एंड टेंडन। सो लिगामेंट र टेंडन को बीच में यदि हामीले डिफरेंस लेख्यो भने सबभन्दा पहिले के लेख्ने भने इट कनेक्ट्स
बोन टू बोन र इट कनेक्ट्स के त बोन टू मसल हामीले पढाएको थियौँ नि कनेक्टिभ टिस्युमै हैन कनेक्टिभ टिस्युमै हामीले के पढाएको थियौँ त लिगामेन्ट र टेन्डनले के गर्छ दुईटा कनेक्टिभ टिस्युजहरू छ जसले के एउटाले बोन टु बोन @बोम्टे र @बोब्ली भनेर पनि भनेको थिएँ मैले बोब्ली भनेको बिओबीएलाई बोन टु बोन भनेको लेगामेन्ट भनेर मैले भनेको थिएँ हैन र अर्को भनेको बोन टु मसल भनेर @बोम्टे भनेर भनेको थिएँ द्याट मिन्स के त बोन टु मसल इज योर द बोन टु मसल इज योर के त टेन्डन बोन टु मसल इज योर टेन्डन हैन अनि अझै यसमा यदि हामीले डिफ्रेन्स खोज्यौँ भने के डिफ्रेन्स पाउँछौँ त सो यो दुवै कस्तो हो त डेन्सर कनेक्टिभ टिस्यु हो लिगामेन्ट र टेन्डन दुवै के हो डेन्स कनेक्टिभ टिस्यु हो ठिक छ त यदि यसमा हामी यदि खोज्यौँ भने यसमा इट ह्याज मोर नम्बर अफ व्हाइट कोलाजेन फाइबर्स ठिक छ मोर नम्बर अफ व्हाइट कोलाजेन फाइबर्स टेन्डनमा कुरा गर्छौँ भने इट कन्सिस्ट्स अफ के त इट कन्सिस्ट्स अफ व्हाइट एन्ड येलो त्यस्तो त येलो कोलाजेन फाइबर्स हैन अब लिगामेन्ट र बोनको कुरा अझै गरौँ भने इट इज मोर स्ट्रङ्गर लिगामेन्ट हैन स्ट्रङ्गर इट इज के त लेस स्ट्रङ्गर हैन यो भनेको इट जनरली के हो त इट प्रोभाइड्स के त स्ट्रेंथ टू द स्ट्रक्चर्स र इट प्रोभाइड्स के त flexibility to the joining structures it provides के त flexibility to the joining structures ठीक छ सो दिस इज के त लिगामेन्ट र टेन्डनको बिचको डिफरेन्स पनि भयो हामीसँग अर्को कुरा अब गरौँ 8 नम्बर पछि 9 नम्बर हैन व्हाट इज 9 नम्बर क्वेशन है 9 नम्बर क्वेशनमा हेरौँ त के दिएको छ डिफरेन्स बिट्विन कम्प्याक्ट एन्ड स्पन्जी बोन ओके सो यहाँ हेरौँ बोनको पनि फर्दर दुईटा टाइप्स हुन्छ अब बोनमा जस्तै मैले त्यहाँ त भने त्यो सेपको अनुसारले लङ बोन सर्ट बोन त्यो हिसाबको पनि हुन्छ अब के हुन्छ कम्प्याक्ट बोन र स्पन्जी बोन पनि हुन्छ अब कम्प्याक्ट भनेको हार्ड हो र स्पन्जी भनेको लेस हार्डर हो अब बोनको जब यसको लागि म तपाईलाई बोनको स्ट्रक्चर देखाउँछु र त्यसपछि मात्रै गर्छु सो लेट्स डू इट फ्रम के त आज यहीँसम्म राखौँ र नेक्स्ट कुरा बोनको अब यो भिडियोमा म पुरै भन्न सक्दिनँ होइन बोनको पुरै स्ट्रक्चर देखाउँछु र त्यसपछि नै हामी के गर्छौँ त विल स्टार्ट विथ के त द डिफरेन्स बिट्विन के त कम्प्याक्ट एन्ड स्पन्जी बोन सो लेट्स डू दिस मच फर टुडे एन्ड विल स्टार्ट फ्रम 9 नम्बर क्वेसन फ्रम tomorrow again at the same time. This much for today. Thank you all of you. Bye bye.